सम्पूर्णलाई नमस्कार। देशदेखि विदेशदेखि यो फेसबुक लाइभमा विभिन्न माध्यमहरुबाट तपाईहरु यहाँ जोडिनु भएको छ। नेपाल सरकारले संस्कृत भाषालाई कक्षा 1 देखि पठन पाठन गराउन गइरहेको सन्दर्भमा नेपाल आदिवासी जनजाति महासंघले यो बहुभाषिक नेपाल र संस्कृत भाषाको राजनीति विषयमा आज हामी भर्चुअल संवादमा हामी यहाँ जुटिरहेका छौं। यस विषयमा मूलतः लामो समयदेखि आफ्नो प्राज्ञिक कर्म गराउँदै आइरहनु भएका व्यक्तित्वहरू, अभियानमा जोडिनु भएका राजनीतिक विश्लेषकहरू लगायत त्यो शिक्षाको क्षेत्रमा योगदान गर्दै आउनुभएका शिक्षा कर्मीहरूले आफ्ना विचारहरू सम्प्रेषण गर्नुहुनेछ। त्यसैले यस भर्चुअल संवादमा देशदेखि विदेशसम्मका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदिवासी जनजाति लगायत सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौँ। यो क्षेत्रमा अथवा प्राज्ञिक क्षेत्रमा अथवा अभियानको क्षेत्रमा विभिन्न अथवा सीमान्तकृत बहिष्कृत समुदायको आन्दोलनमा जोडिएका लेख्ने बोल्ने सबैले का निमित्त एकजना चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। त्यसो भएको हुनाले म आदरणीय आवती राजनीतिक विश्लेषकज्यूलाई आफ्नो कुरा राखिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सुनिँदैछ? सुनिन्छ आवती सर, सुनिन्छ। प्रेजेन्टेसन त केही छैन नि सरको? यही हो प्रेजेन्टेसन अब। ल ठीक छ सर। यो संस्कृत भाषाको राजनीति भनेर आवती सरको फेसबुक स्क्रिन शेयर भएछ। स्क्रिन शेयर भएन हैन? ल ठीक छ। एक मिनेट है आवती सर, एकछिन तपाईको फेसबुक स्क्रिन शेयर भएको छैन रे। म यहाँ ह्यान्डल गर्दै छौं हामी। यो फेसबुकको आइरहेछ त अहिले आइरहेछ फेसबुकको उहाँको आवाज, उहाँको अनुहार ठुलो आइरहेछ कि छैन? यो हो मैले भन्न खोजेको। म बोलेको छु। यहाँ त एकजनाको फेसबुक। हेलो गोविन्दजी, आवती सर आवाज आएन। हेलो अहिले आइरहेछ। आयो? आइरहेछ अहिले आवाज। गोविन्द भाइ, गोविन्दजी बोलेको सुन्दै सुन्दैन। के भयो? हजुर दाइ, ल बोल्नुस् दाइ, बोल्नुस्। ल अब यो संस्कृत भाषाको बारेमा चाहिँ अब नेपालमा लामो समयदेखि राजनीति चलेको छ। अब हामी सबैलाई थाहा छ कि संस्कृत भाषाबाट नै पढाइ गर्नका निम्ति राज्यले विभिन्न स्कुलहरू सञ्चालन गर्दै आएको विगतदेखि नै थियो। त्यो अब काठमाडौँको घण्टाघरतिरको कुरा गरे पनि त्यो देखिन्छ, महोत्तरीतिर गए पनि देखिन्छ, जनकपुरमा गए पनि देखिन्छ र त्यो सबैतिर देखिन्छ। र त्यो हुँदा संस्कृत विश्वविद्यालय खोल्ने सम्म नेपालमा पुगेकै हो। सुनिँदै छैन? सुनिएको छ? हजुर सुनिएको छ सर। हजुर। अब यसको बारेमा दुई तीनटा पक्षहरू हामीले सँगसँगै राखेर हेर्नुपर्छ भन्ने लाग्छ। अहिले अब नेपाल सरकारले चाहिँ जो कक्षा 1 देखिलाई भनेर जो पाठ्यक्रम बनायो भन्ने छ, अघि टिकाजीले भन्नुभयो कि यो लागू हुन सक्ने अवस्था छैन भनेर भन्नुभयो। तर अब त्यो उहाँहरूले कति अध्ययन गर्नु भएको छ, कति लागि पर्नु भएको छ, उहाँहरूले भनेको कुरा सत्य नै होला। तर म त्यति सजिलो चाहिँ देख्दिनँ, किनकि नेपालको सत्ता राज्यको बनावट जुन खालको छ, तर्क तथ्याङ्क तर्क त्यसपछि यथार्थ वास्ता नगर्ने र आफ्नो सनकको भरमा चाहिँ लाद्दै जाने,
त्यो खालको चाहिँ नेपालको राज्यको चरित्र हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो फेरि ढुक्कै भएर बस्ने स्थिति चाहिँ म देख्दिनँ। अब पञ्चायत कालमा जुन ढङ्गले चाहिँ संस्कृतको पढाइ हुन्थ्यो जुन जुन ठाउँहरूमा, ती खास जातिका मान्छेहरूले विशेषाधिकार प्राप्त संस्थाहरू थिए। त्यहाँ बसेर छात्रवृत्ति पाउने, त्यहाँ बसेर खान पाउने, त्यहाँ बसेर पढ्न पाउने स्थिति त्यहाँ बन्द थियो र त्यसको निम्ति राज्यले आम जनताबाट उठाएको कर खर्च गरेर चाहिँ निश्चित जातिबाट आएका मानिसहरूको निम्ति विशेष व्यवस्था गर्ने स्थिति त्यो थियो। 46 को परिवर्तनपछि चाहिँ अब त्यो क्रम माथि अब प्रश्नहरू उठ्न थाल्यो। प्रश्नहरू उठ्न थाल्यो र त्यसलाई अलिकति करेक्सन गर्नुपर्छ भन्ने मुद्दाहरू पनि अगाडि आए। केही सुधारहरू हुन पनि खोज्यो, तर त्यो यथावत रूपमा त्यस प्रकारका विद्यालयहरू क्याम्पसहरू चलि नै रहेका थिए र त्यति बेलाको संसदमा चाहिँ फेरि एउटा हस्ताक्षर सङ्कलन प्रक्रिया चल्यो र त्यो हस्ताक्षर सङ्कलन प्रक्रियाले चाहिँ संस्कृत अनिवार्य बनाउनु पर्छ कि पर्दैन भन्ने बारेमा चल्यो र त्यसको ठुलो विरोध पनि भयो र त्यो अनिवार्य के गर्ने भन्दै फेरि कक्षा 8 सम्म अनिवार्य गराउने दिशामा त्यसलाई राखियो। विरोध हुँदै अब आयो अहिले फेरि बीचमा जनयुद्धको प्रक्रिया चल्यो र त्यो अनिवार्य 8 कक्षासम्म पढाउने जो संस्कृतको कुरा थियो त्यो एक प्रकारले ह्यान्डिक्याप जस्तो अथवा त्यो प्रक्रिया अगाडि बढ्न सकेन र अहिले नयाँ संविधान बनिसकेपछि फेरि त्यो कुरालाई भाषा आयोगले सिफारिस गर्यो भन्ने नाममा, जबकि हामी सबैलाई थाहा छ कि नेपालमा भाषा आयोगको आवश्यकता किन भएको हो र संविधान बन्दाखेरि भाषा आयोगको चाहिँ किन परिकल्पना गरियो भन्दाखेरि नेपालमा चाहिँ विभिन्न समुदाय र विभिन्न जातिहरूका आफ्ना भाषाहरू माथि लामो समयदेखि उत्पीडन हुँदै आयो र ती भाषाहरू कोही लोप हुने दिशातिर पनि गए र उनीहरूमाथि उत्पीडन भएको हुनाले अब ती भाषा र ती भाषा बोल्ने भाषीहरू प्रति न्याय गर्नका निम्ति अब बहुभाषिक नीति चाहिँ कसरी लागू गर्ने त भनेर डिजाइन गर्नका निम्ति, त्यसको नीति बनाउनका निम्ति, त्यसको वास्तविक नेपालको धरातल अनुसारको योजना बनाउनका निम्ति भनेर भाषा आयोगको परिकल्पना भएको थियो। तर यसले भाषा आयोगले त हतारमा चाहिँ संस्कृत पढाउने भनेर सिफारिस गर्यो भन्ने सुन्नमा आयो। त्यो हुँदै हो। अब यसमा दुई तीनटा पक्षहरू देखिन्छ। एउटा कुरा चाहिँ के छ भने संस्कृत कस्तो भाषा हो। एक स्वाभाविक रूपमा यो मैले आफ्नो लेखहरू लेख्दाखेरि पनि भनेको छु कि संस्कृत भाषाको बारेमा बहस चल्दाखेरि चाहिँ एक थरी मान्छेले चाहिँ आफ्नो भाषा जस्तो सोच्ने, अर्को थरी मान्छेले चाहिँ यो पराई भाषा जस्तो सोच्ने, त्यस्तो खालको बहस नेपालमा हुने गरेको छ। तर मेरो अध्ययनमा र हामी सबैले बुझेको कुरा चाहिँ के हो भने नेपालमा चाहिँ यो कसैको पनि मातृभाषा चाहिँ होइन। मातृभाषा कसैको पनि होइन। यो भाषा कहाँ प्रयोग भइराखेको छ त भन्यो भने मन्दिरका पुजारीहरूले प्रयोग गरिराखेका छन्। हिन्दू मन्दिरका, त्यो पनि आम भक्तजनहरूले बुझ्नका निम्ति होइन कि त्यो पुराना मन्त्रहरू पाठ गर्नका निम्ति। त्यसपछि हिन्दूहरूका चाहिँ अनुष्ठानहरूमा मन्त्र उच्चारणको निम्ति प्रयोग भइरहेको छ। त्यो आम जनताले बुझ्नका निम्ति पनि होइन। विभिन्न कर्मकाण्डहरूका निम्ति प्रयोग भइरहेको छ। त्यो पनि त्यो कर्मकाण्ड गर्ने व्यक्तिले बुझ्नका निम्ति होइन, बरु त्यो पुरोहितले भट्याउनका निम्ति, रित पुर्याउनका निम्ति मात्रै हो। भनिसकेपछि यो मूलभूत रूपमा कसैको पनि मातृभाषा होइन। त्यसो भएको हुनाले संस्कृतको बारेको बहस छलफल चाहिँ आफन्त र पराईको बहस जस्तो हुनु हुँदैन, बरु नेपाली समाजको निम्ति चाहिँ नेपाली समाजले संस्कृत भाषा प्रति कस्तो नीति लिँदाखेरि सबैको निम्ति फाइदा वा घाटा के हुन्छ भनेर छलफल गर्ने कुरा हैन। जस्तो तपाईहरुको यो छलफलमा पनि अधिकांश जनजाति साथीहरु हुन् त। अब जनजाति महासंघले आयोजना गरेको हुनाले जनजाति साथीहरु बढी हुनु स्वाभाविक भयो। तर फेरि जनजाति इतरका मान्छेहरुले पनि यो बहसमा भाग लिनुपर्ने हुन्छ र उनीहरुले मानौ एकजना हिन्दू ब्राह्मण परिवारमा हुर्केको युवा छ भने उसले चाहिँ यो चाहिँ मेरो अलिकति आफन्तको भाषा भनेर बहस गर्नुको कुनै अर्थ छैन, निरर्थक कुरा हो। किनकि त्यो उसको जीवनमा प्रयोग हुने चिजै छैन। उसको जीवनमा दैनन्दिन जीवनमा व्यवहारमा प्रयोग भइरहेको हो र होइन, कसैको पनि होइन।
भनिसकेपछि हाम्रो बहसको छलफल चाहिँ बहसको दिशा चाहिँ के हुनुपर्छ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ यो पराई वा आफन्तको भाषाको बारेमा छलफल गर्दा अथवा साम्प्रदायिक अनुरागसँग सम्बन्धित भएर वा साम्प्रदायिक घृणासँग सम्बन्धित भएर छलफल गर्नुभन्दा संस्कृत भाषालाई नेपाली समाजले कस्तो व्यवहार गर्दाखेरि चाहिँ नेपाली समाजका सबैको निम्ति ठिक र बेठिक होला त भन्ने कोणबाट बहस गरिनु सबभन्दा मुख्य कुरा हो पहिलो। त्यसरी कुरा गर्दाखेरि चाहिँ संस्कृत कस्तो भाषा हो त भनेर किन संस्कृतको बारेमा बहस गर्ने वकालत गर्ने साथीहरूले गर्ने तर्कहरू के हो त भन्यो भने चाहिँ संस्कृत एउटा आफ्नो समयको समृद्ध भाषा हो। यो 2000 वर्षभन्दा अगाडि जुन बेलामा प्रचलित थियो भनेर मानिन्छ, प्रचलित थियो पनि, त्यसको समयको बारेमा 200-400 वर्ष तलमाथि पर्न सक्दछ, तर 2000 वर्ष अगाडि यो एउटा समृद्ध भाषाको रूपमा एउटा संसारमा रहेका विभिन्न समृद्ध भाषाहरूमध्ये यो एउटा समृद्ध भाषा थियो हैन, जसका चाहिँ अत्यन्तै न्यून द्विअर्थी शब्दहरू भएको शब्द भण्डार, त्यसको उच्चारण गर्ने स्पष्ट तरिका हैन लगायतका चीजहरूको कारणले यो एउटा समृद्ध भाषा थियो। अहिले पनि संसारमा त्यसलाई समृद्ध भाषाको रूपमा मानिन्छ। त्यसैले संस्कृत कमजोर भाषा हो, संस्कृत चाहिँ नि खतम भाषा हो भन्ने अर्थमा प्राथमिक शिक्षामा संस्कृत राख्नुहुन्न भन्ने त कसैको कुरा होइन। त्यो होइन, त्यो एक समयको समृद्ध भाषा थियो। जसरी ल्याटिन भाषा एक समयमा समृद्ध भाषा थियो हैन। अहिले चाहिँ अब होली सीको वरपर मात्रै, त्यहाँ पनि प्रशासनिक होइन पुरै त्यहीँको निम्ति मात्रै ल्याटिन भाषा प्रयोग गरे पनि एक समयमा ल्याटिन भाषा चाहिँ समृद्ध भाषा थियो। त्यस्तै गरी संस्कृत पनि समृद्ध भाषा थियो। त्यो भाषामा 8-10 वटा चिजहरू त्यति बेलाको सभ्यताले, मूलतः दक्षिण एसियाको सभ्यता अथवा हिन्दू सभ्यता भनेर भन्नुहोस्, हिन्दू सभ्यतामा विकसित भएका त्यति बेलाका 8-10 वटा चिजका ज्ञानहरू पनि त्यसै भाषामा लिपिबद्ध भए। एउटा जस्तो कि आयुर्वेद त्यति बेला त्यसमा लिपिबद्ध हुनु पुग्यो। त्यसै गरी चाहिँ हैन अर्थशास्त्र, त्यसमा जस्तो कौटिल्य वा चाणक्यको अर्थशास्त्र जसलाई भनिन्छ त्यो त्यसमा लिपिबद्ध हुनु पुग्यो। त्यो समाजले खोज गरेको ज्योतिष शास्त्र वा ज्योतिष विज्ञान त्यसमा लिखित हुनु पुग्यो। त्यसै गरी त्यसको साहित्य, त्यसका रामायण भन्नुहोस्, महाभारत भन्नुहोस्, लगायतका जति पनि धेरै साहित्यहरू छन् त्यो साहित्य त्यो भाषामा लिपिबद्ध हुन पुग्यो। त्यस्तै गरी चाहिँ अब धर्म र दर्शन शास्त्र त्यसभित्र विकसित भएका, जस्तो कि 4-5 वटा दर्शनका शाखाहरू त्यसभित्र विकसित छन्। ब्रह्मवाद छ हैन, त्यसपछि आएर चाहिँ अतर्क बुद्धिवाद छ, बुद्धिवाद छ, द्वैतवाद छ, अद्वैतवाद छ, लगायतका त्यसपछि चारवाकहरू आउँछन् हैन, इत्यादि इत्यादि जति पनि दर्शनहरू त्यहाँ विकसित भए त्यो पनि त्यो भाषामा लिपिबद्ध हुन पुगे। त्यस्तै गरी योग, ध्यान जस्ता चिजहरू पनि त्यसमा लिपिबद्ध हुन पुगे। यसरी के तर्क गरिन्छ त भन्दाखेरि चाहिँ संस्कृत भाषा मात्रै होइन, त्यहाँभित्र चाहिँ थुप्रै ज्ञानहरू छ, त्यसकारणले गर्दाखेरि संस्कृत पढ्नुपर्छ भन्ने एउटा तर्क गरिन्छ। निश्चय पनि सबै सभ्यता, लिखित साहित्य भएका सबै सभ्यताहरूमा वा लिखित साहित्य नभएका पनि सभ्यताहरूमा स्वाभाविक रूपमा त्यहाँभित्र दर्शनशास्त्र पनि हुन्छ, त्यहाँ विज्ञान पनि हुन्छ, त्यहाँभित्र समाजशास्त्र हुन्छ, त्यहाँभित्र नीतिशास्त्र हुन्छ, त्यहाँभित्र चाहिँ सबै मानिसका जीवनका आवश्यकताका कुरा धेर वा थोर सबैसँग हुन्छ। त्यसकारण हिन्दू समाजभित्र पनि ती चिजहरू थिए, स्वाभाविक छ। तर त्यसलाई अब अहिले त्यो जीवित भाषाको रूपमा रहेको छैन। कतिपय मान्छेहरूलाई चाहिँ संस्कृत चाहिँ मृत भाषा हो भन्दाखेरि चित्त दुखाउने हुँदो रहेछ। मेरो व्यवहारमा मैले पुगेँ, भाषाशास्त्रमा मृत भने चाहिँ मान्छे मरेको भने जस्तो होइन। भाषाशास्त्रमा अघि टिकाजीहरूलाई अझ बढी थाहा हुन्छ यस बारेमा होइन। भाषाशास्त्रमा मृत भनेको चाहिँ जुन भाषा अहिले दैनन्दिन जीवन चलाउनका निम्ति प्रयोग भइरहेको छैन र जुन भाषामा चाहिँ परिवर्तनशीलता छैन हैन। केही मान्छेहरूले कस्तो तर्क गर्दा रहेछन् भन्दाखेरि 2000 वर्ष अगाडिदेखिको त्यसको व्याकरण स्थिर छ, त्यसको शब्दकोश स्थिर छ, त्यो पटक्कै विचलित छैन संस्कृतको भन्दा रहेछ। त्यो त हुने नै भयो नि, किनकि त्यसलाई प्रचलनमा नल्याएपछि त त्यसमा थपघट पनि हुँदैन, त्यो स्थिर भएर बस्छ हैन। जुनसुकै जीवित भाषा पनि
जब प्रचलनमा ल्याइन्छ त्यसको व्याकरणमा केही हेरफेर हुन थाल्छ, परिवर्तनशीलता आउन थाल्छ, त्यहाँ शब्दकोशहरू थपिन थाल्छन्, केही शब्दहरू हराउन थाल्छन्, केही नयाँ बन्न थाल्छन्, केही तद्भव शब्दहरू आउन थाल्छन् इत्यादि इत्यादि हुन थाल्छ। त्यसकारण त्यो जीवित हुन्छ। त्यसैले मृत भन्नुको मतलब के हो भने एक ठाउँमा गएर त्यो अड्कियो हैन, अड्कियो, त्यसको शब्दकोश अड्कियो, त्यसको व्याकरण अड्कियो र त्यसले आम मानिसको दैनन्दिन जीवनसँग त्यसको सम्बन्ध टुट्यो। त्यसकारणले त्यसलाई मृत भने अथवा त्यो स्थिर भने अर्को सरल भाषामा भन्दाखेरि स्थिर भयो। भनिसकेपछि अब त्यो भाषामा भएका, त्यो भाषा होइन कि त्यो भाषामा भएका नैतिकता सम्बन्धी ज्ञान, विज्ञान सम्बन्धी ज्ञान, आयुर्वेद सम्बन्धी ज्ञान, यी जति पनि ज्ञानहरू छन् त्यो आजको समाजलाई कति चाहिन्छ त? त्यो लिनका निम्ति चाहिँ त्यो 1 कक्षा पढ्ने 2 कक्षा पढ्ने शिशुले गर्ने काम होइन त। त्यो त प्राज्ञिक स्तरमा गरिने काम। प्राज्ञिक स्तर भनेको प्रौढ मान्छेले गर्ने काम हो र निश्चित शिक्षाको स्तर पुगिसकेपछि उसले त्यस चिजलाई अध्ययन गरेर त्यसको अनुसन्धान गर्ने काम होइन। त्यसकारणले यहाँ मुद्दा के होइन त भने संस्कृत भाषा चाहिँ कमजोर भाषा हो, त्यसकारणले चाहिँ त्यो नपढ्ने भने त्यो अर्थमा होइन, कुरा त्यो होइन। संस्कृत भाषा आफ्नो समयको समृद्ध भाषा हो, जसरी ल्याटिन भाषा समृद्ध थियो होइन। तर अहिले कुनै पनि मानिसको, कुनै पनि समाजको संस्कृतमा चाहिँ पूजा मात्रै गरेर बस्ने पुजारीले पनि आफ्नो घर व्यवहार चाहिँ त्यो भाषाबाट नचलाउने भयो होइन। संस्कृत पुजारीले पनि नचलाउने भयो र चाहिँ संस्कृतमा प्रवचन गर्दै हिँड्ने केही महाराज भन्नेहरू चाहिँ धर्मगुरुहरू छन्, तिनले पनि आफ्नो परिवारमा चाहिँ त्यो भाषा नचलाउने भए भनेपछि त दैनिक जीवनमा त त्यो त आएन। त दैनिक जीवनसँग सम्बद्ध नभएको चिज 1 कक्षाको विद्यार्थीलाई जबरजस्ती पढाउनु पर्ने किन? ल मानौ एउटा विद्यार्थी स्कुलमा भर्ना भयो, उसलाई 1 कक्षामा संस्कृतको पाठ राखियो हैन, यत्रम पत्रम इत्यादि इत्यादि शब्दहरू उसलाई केही सिकाइयो। उसले घर फर्केर आउँदा उसले पसलमा चाउचाउ किन्ला, आइसक्रिम किन्ला वा चाहिँ सिसा कलम किन्ला, उसले पसलेसँग त्यो शब्द प्रयोग गर्छ कि वा पसलेले त्यो शब्द प्रयोग गर्दाखेरि उसले नबुझेर उसले घाटा खान्छ कि, उसले घर आइपुग्ने बित्तिकै आफ्नै आमासँग चाहिँ त्यही भाषामा दुध माग्छ कि वा त्यही भाषामा खाना माग्छ कि के गर्छ त? केही पनि गर्दैन उसले त केही पनि गर्दैन। उसको दिमागको निम्ति त एउटा बोझ मात्रै भयो त, के काम भएन। तर मान्नुहोस् एउटा मान्छे स्कुल सक्यो, क्याम्पस सक्यो, स्कुल सक्यो, 12 सक्यो, 13-14 सक्यो अथवा क्याम्पसको एउटा निश्चित स्तरमा गएपछि उसलाई लाग्यो कि ज्योतिष शास्त्र अध्ययन गर्नु जरुरी छ, त्यो पनि हिन्दू समाजभित्र विकसित भएको ज्योतिष शास्त्र अध्ययन गर्नु जरुरी छ, त्यसको निम्ति मलाई यो भाषा पनि चाहियो भन्यो भने जर्मनीको मान्छेले संस्कृत सिकाए जस्तो, अमेरिकाको मान्छेले संस्कृत सिकाए जस्तो विभिन्न ठाउँका मान्छेहरूले त्यो सभ्यतामा के भएको रहेछ त भनेर जान्नका निम्ति त्यो भाषा सिक्न सक्ने स्थिति बनि नै हाल्छ। एक अर्को कुरा, अहिले आज दुनियाँभरि योगा सिकाइन्छ, दुनियाँभरि अहिले चाहिँ आयुर्वेदको बारेमा केही न केही चर्चा छ, तर के त्यो संस्कृत भाषामा चलिरहेको छ त? छैन नि त। रामदेवले योग सिकाएर आएछन्, संस्कृत भाषामा योग सिकाएर आएछन् त, उनले त हिन्दीमा सिकाएर आएछ होइन। भनेपछि किनकि संस्कृत भाषाबाट त सम्भवै छैन, अब सिक्नु है सम्भवै छैन, कसैले सिक्नै सक्दैन, जानै सक्दैन। भनेपछि त नेपालमा जति पनि योग विद्यालयहरू छन् त्यहाँ कुन भाषामा सिकाएको? नेवार बुझ्ने ठाउँमा नेवार भाषामा सिकाइराखेको छ होइन, नेपाली बुझ्ने ठाउँमा नेपाली भाषामा सिकाइराखेको छ। त्यो त जहाँ जुन भाषा बुझ्दाखेरि जनजीवनले सिधै प्रवेश गर्न पाउँछ त्यो भाषा सिकाउने कुरा आउँछ। त्यस कारणले गर्दा एउटा कुरा त्यो। अर्को कुरा, एउटा अर्को तर्क के पनि गर्ने गरिएको रहेछ चाहिँ होइन, संस्कृतका शब्दहरू नभइकन त नेपाली भाषा पनि समृद्ध भएन, मैथिली पनि समृद्ध भएन, अवधि पनि समृद्ध भएन, अथवा अहिले जति पनि हामीलाई नयाँ नयाँ शब्दहरू चाहिन्छ हामी संस्कृततिर फर्किनु पर्ने हुन्छ भन्ने केही साथीहरूको तर्क हुँदो रहेछ। स्वाभाविक रूपमा भाषाको नियम सबैलाई थाहा छ कि एउटा समृद्ध भाषा वा कुनै भाषा या त प्रयोग हुँदा हुँदै कालान्तरमा गइसकेपछि आफ्नै स्वरूप परिवर्तन भएर नयाँ भाषामा परिणत हुन्छ, या त आफ्ना शब्दकोश र आफ्ना विभिन्न तरिकाहरू अर्को भाषालाई दान दिँदै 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 अर्को भाषालाई समृद्ध पारेर उचुलाएर बस्छ। हुने त त्यही हो होइन। इटालियन भाषा विकसित हुनको निम्ति, अरू भाषा विकसित हुनको निम्ति ल्याटिनले कति योगदान गर्यो हामी सबैलाई थाहा छ। संस्कृतले पनि यो भूखण्डका थुप्रै भाषाहरू विकसित गर्नका निम्ति उसले आफ्नो शब्दकोशको कोणबाट अरू कोणबाट सहयोग गरेकै छ, गर्ने नै हुन्छ। तर कुरा के होइन भन्दाखेरि चाहिँ नयाँ नयाँ शब्दहरू बनाउनु पर्यो भने चाहिँ संस्कृततिर फर्किनु पर्छ भनेर। यदि संस्कृत भाषा हुँदैन थियो भने त महाकवि हुँदैन थिए, लेखनाथ पौडेल हुँदैन थिए होइन, के नाट्य सम्राट भन्छ नि, के अरे बालकृष्णसम्म हुँदैन थिए भनेर जसले तर्क गर्छ त्यो चाहिँ बिल्कुल गलत कुरा हो। किन गलत कुरा हो त भने
यदि नेपालमा सुरुदेखि नै मातृभाषाहरू अथवा मातृभाषा कति भन्ने यो शब्द पनि त्यति मिलेको छ जस्तो मलाई लागेको छ, पछि बहस गरौँ। जो नेपालका उत्पीडित समुदायहरूका भाषाहरू, उत्पीडित समुदायका भाषाहरूलाई उनीहरूको भाषामा फल्ने फुल्ने अवसर दिएको भए, लेख्ने पढ्ने अवसर दिएको भए, होइन, नेपाल भाषाका कविहरूलाई नेपाल भाषामा लेखे बापत जेल नहालेको भए भनौँ न, सिधा बुझ्दाखेरि त्यसो नगरेको भए त अहिलेका नेपाली भाषाका महाकवि भन्दा राम्रा कवि त निस्किने सम्भावना थियो नि त ती भाषामा। त्यो त स्वाभाविक छ त, होइन, निस्किने सम्भावना थियो। जसरी मैथिली भाषाको महाकवि त विद्यापति त निस्किए नि त, होइन। त्यस कारणले एकातिर त्यो हो भने अर्कोतिर चाहिँ अहिले किन कुनै नयाँ शब्द चाहियो भने चाहिँ संस्कृततिर फर्किन्छ त मान्छे भन्दाखेरि नेपालमा रहेका अरू भाषातिर नफर्केर पो त्यो संस्कृतबाट आएको त। नेपालमा रहेका अरू भाषातिर फर्केर त्यहाँबाट शब्द लिन थाल्यो भने त संस्कृततिर फर्किनै पर्दैन, कहाँ फर्किनु पर्छ, होइन, फर्किनु पर्दैन। जस्तो कि एउटा साहित्यिक कार्यक्रमको नाम राख्ने कुरा आएको थियो, त्यसमा चाहिँ साथीहरूले भने कि होइन नेपाली भाषामा मात्रै किन राख्ने, अरू अलि मातृभाषा अर्को कुनै समुदायको भाषामा पनि राखौँ त भन्दाखेरि विमर्श जस्तो शब्द कुन भाषामा राख्ने त भन्दै जाँदा तामाङ भाषामा बातालावा भन्ने एउटा शब्द फेला, होइन, बातालावा भन्ने शब्द चाहिँ एउटा कार्यक्रमको नाम राखियो। अब त्यो यदि नेपालमा भएका अरू भाषातिर शब्द खोज्न नगइकन सिधै संस्कृततिर मात्र गएको भए के हुन्थ्यो त भन्दाखेरि संस्कृतको शब्द आउँथ्यो, होइन। त्यस कारणले अब जस्तो कि चाइनामा चाहिँ नयाँ शब्द आविष्कार गर्नु पर्यो, नयाँ शब्द निर्माण गर्नु पर्यो भने उनीहरू संस्कृत खोज्दै जान्छन् त, अमरकोश पल्टाउन जान्छ त उनीहरू चाइनिज समाजकै शब्द खोज्न जान्छन् नि। त्यस कारणले गर्दाखेरि हामीले एउटा हाउबुझी तयार पार्नु पनि हुने भाषा, जुन भाषाबारे जे कुरा हो त्यो भाषाबारे त्यति नै भन्नुपर्ने हुन्छ। अब यसको राजनीति चाहिँ के हो त भन्यो भने चाहिँ संस्कृत भाषा र संस्कृत विद्यालयहरू र संस्कृत विश्वविद्यालयसँग मेरो तर्क के छ भने कतिपयले भन्छ नि होइन संस्कृत पढ्न चाहनेहरूको निम्ति चाहिँ एक कक्षादेखि नै पढ्ने स्कुलहरू छन् नि, त्यही गए भइहाल्यो नि। त्यो एक कक्षादेखि नै पढ्ने स्कुल संस्कृतमा किन खोल्ने भन्ने मेरो प्रश्न। यहाँ पुग्नुपर्छ। जो मातृभाषा होइन त्यो पढ्न जाने मान्छेको पनि मातृभाषा होइन भनिसकेपछि एक कक्षादेखि उसले संस्कृतमा पढ्नुपर्ने किन? र त्यो तन्किँदै कहाँ जान्छ त भने संस्कृत विश्वविद्यालय नेपालमा अनावश्यक कुरा थियो। संस्कृत विश्वविद्यालय किन अनावश्यक थियो त भन्यो भने संस्कृत भाषा मात्रै सिक्ने हो भने एउटा कुनै क्याम्पसको डिपार्टमेन्ट बनाएर सिके भइहाल्यो। विश्व भाषा पढाउने त क्याम्पस छ भनेदेखि अब संस्कृत भाषा पढाउने क्याम्पस त्यही क्याम्पसमा एउटा फ्याकल्टी खोले भइहाल्यो। संस्कृत भाषा भित्र चाहिँ अर्थशास्त्र छ, विज्ञान छ, नीतिशास्त्र छ, समाजशास्त्र छ, साहित्य छ भन्ने हो चाहिँ ती सबै चिजहरूलाई सम्बन्धित विश्वविद्यालयहरूका आफ्ना पाठ्यक्रमभित्र सेट गर्न किन नसक्ने? जस्तो उदाहरणको निम्ति कौटिल्य अर्थशास्त्र संस्कृत विश्वविद्यालयमै पढ्नुपर्ने किन? कौटिल्य अर्थशास्त्र अरू विश्वविद्यालयको अर्थशास्त्र विभाग अन्तर्गतको पाठ्यक्रममा राखेर पढ्न नहुने किन? यसको कुनै उत्तर छ र? यसको कुनै तर्क छ र? कौटिल्य अर्थशास्त्र त्यति बेलाको अर्थशास्त्रमा मानिएको एउटा अर्थशास्त्रको तरिका छ, अर्थशास्त्र व्याख्या गर्छ त्यसले। त्यो अर्थशास्त्र संस्कृत भाषामै त्यो पनि संस्कृत विश्वविद्यालयमै पढ्नुपर्ने भन्ने कुनै जरुरी कुरा हो त्यो होइन। जसरी ल्याटिन भाषामा लेखिएका पाइथागोरसका टोलमीका होइन सिद्धान्तहरू चाहिँ तपाईँले इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ। तपाईँले नेपालीमा पढ्दा पनि केही फरक पर्दैन त्यो ज्यामितिहरूलाई, त्यो थ्योरीहरूलाई। भनेदेखि चाइनिजहरूले आफ्नै भाषामा पढ्छन् ती पाइथागोरसका थ्योरी पनि। भनेदेखि चाणक्यको अर्थशास्त्र चाहिँ संस्कृत विश्वविद्यालयमै र संस्कृत भाषामै पढ्नुपर्ने हो र? त्यो त कदापि हो। त्यसै गरी ज्योतिषशास्त्र चाहिँ साइन्स कलेजमा पढ्न किन नहुने? ज्योतिषशास्त्र संस्कृत विश्वविद्यालयमै संस्कृत भाषामै किन पढ्नुपर्छ र? ज्योतिषशास्त्र त विज्ञान पढाइने विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा त्यसलाई पाठ्यक्रमभित्र राखेर पढ्न सकिन्छ। पढ्न सक्ने कुरा केही छैन। साहित्य त हामी आर्ट्स अन्तर्गत सबैतिर बेलायतको साहित्य त पढिरहेको छ आर्ट्समा भनेदेखि हिन्दुस्तानको चाहिँ त्यति बेलाको साहित्य चाहिँ संस्कृत भएका साहित्यलाई पढ्न नसक्ने भन्ने कुरा छैन। के कारणले गर्दाखेरि अब बाँकी रहन्छ एउटै मात्रै कुरा बाँकी रहन्छ, त्यो कर्मकाण्ड।
हैन, कर्मकाण्ड वा हिन्दू समाजमा रहेका संस्कारहरू सम्पन्न गर्ने कुरा हो। त्यसको निम्ति एउटा फ्याकल्टी खोल्दै भइहाल्यो। त्यसैले नेपालमा संस्कृत विश्वविद्यालय खोल्ने जो अवधारणा ल्याइयो, भाषाको नाममा विश्वविद्यालय अवधारणा ल्याइयो, त्यो वास्तवमा संस्कृत विश्वविद्यालय होइन, त्यो वास्तवमा हिन्दू विश्वविद्यालय हैन। हिन्दू समाजभित्र विकसित भएका सम्पूर्ण चिजहरूलाई चाहिँ संस्कृत भाषामा पढाउने विश्वविद्यालय, त्यो हिन्दू विश्वविद्यालय हो यथार्थमा किटेर भने। त्यसकारणले नेपालमा के हो त भन्दाखेरि चाहिँ संस्कृत विद्यालय खोल्ने, विश्वविद्यालय खोल्ने, पाठ्यक्रममा राख्ने भनेपछि चाहिँ नेपाली समाजलाई क्रमशः कुनै न कुनै तरिकाबाट फेरि हिन्दूकरणको प्रक्रियालाई निरन्तर दिने भन्ने राजनीति हो। हिन्दूकरणको प्रक्रियालाई निरन्तरता दिने राजनीति, जस्तो कि जबकि भारतमा थुप्रै विद्वानहरूले भनिसकेको कुरा हो, प्रश्न पारिसकेको कुरा हो कि संस्कृत भाषामा भएका ग्रन्थहरू, आधारभूत ग्रन्थहरू अध्ययन गर्नका निम्ति अब संस्कृत भाषा नै सिक्नुपर्छ भने सबैको निम्ति अनिवार्य छैन, किनकि त्यो हिन्दी वा अन्य भाषामा चाहिँ अनुवाद भइसकेको छ। जसरी कुरान बुझ्नका निम्ति अरबी नै सिक्नुपर्छ भन्ने छैन, अङ्ग्रेजी र हिन्दीमा पनि अनुवाद भइसकेको छ भने जस्तै कुरा हो त्यो त। तर एक कक्षादेखि नै अनिवार्य इत्यादि किन भनिन्छ त नेपालमा भन्यो भने चाहिँ नेपालको शासक वर्ग र शासक जाति चाहिँ को चाहिँ अतिरिक्त खालको अनुराग, हिन्दुत्व प्रतिको अनुराग बाँकी छ। हिन्दुत्व प्रतिको अनुराग बाँकी भएको हुनाले उसलाई के लाग्छ भने त्यो चाहिँ महान जस्तो लाग्छ। जस्तै म उदाहरण पनि राख्छु कि शिक्षा मन्त्रीले चाहिँ कतिपय ठाउँमा गरेको भाषण इत्यादि हेर्दाखेरि लाग्छ, कस्तो लाग्छ भन्दाखेरि चाहिँ अहिलेका मान्छेहरूलाई, विद्यार्थीहरूलाई नैतिकवान बनाउने हैन, उनीहरूलाई योग्य नागरिक बनाउनका निम्ति पनि संस्कृत भाषा पढ्नुपर्छ भन्ने खालको तर्कहरू गर्छ। हामी सरल ढङ्गले बुझ्दा के सकिन्छ त भने संस्कृत भाषाले त्यो बेलाको समाज लेखेको छ। जुन बेला पितृसत्ता चरम थियो, जुन बेला शूद्रहरूमाथिको उत्पीडन चरम थियो, जुन बेला राजाहरूको चाहिँ सबभन्दा बढी बनाइ चढाइ हुन्थ्यो हैन, र जुन बेला दासहरूमाथि, शूद्रहरूमाथि, महिलाहरूमाथि चरम उत्पीडन हुन्थ्यो भनेपछि त्यस बेलाको नैतिकता भने पनि त्यसैको आधारमा बन्ने हो। कि नैतिकता भने त कुनै धर्मबाट फुत्त निस्किन्छ होइन, त्यो बेलाको समाजको अर्थ राजनीतिबाट निस्किने कुरा हो नि। त्यसकारण त्यो बेला 2000 वर्षभन्दा अगाडिको सामन्तवादी समाज, पितृसत्तावादी समाज, दास र शूद्रहरूमाथि चरम यातना दिने समाजमा नैतिकता भन्ने कुरा पनि त्यही आधारमा जन्मिएको हुन्थ्यो र त्यही पढ्ने हो त्यहाँ। अब त्यो नैतिकताको आधारमा त्यो नैतिकतालाई अहिले अध्ययन गराएर अनि मान्छेलाई एकदम योग्य बनाउँछु भनेर जसले तर्क गर्छ त्यो कुरा चाहिँ मिल्ने कुरा होइन। त्यसकारण त्यहाँभित्र हामीलाई चाहिने, समाजलाई चाहिने थुप्रै कुरा हुन सक्छन्। अर्को विषय, कतिपय मान्छेहरूले भन्ने गरेका छन् संसारका विभिन्न विश्वविद्यालयहरूमा पढाइ हुन थाल्यो हैन, जर्मनीमा भइरहेको छ, बेलायतमा भइरहेको छ, आयरल्यान्डमा भइरहेको छ, अमेरिकामा भइरहेको छ, पछि नेपालमा चाहिँ किन विरोध जो भनिन्छ। स्वाभाविक रूपमा विश्वविद्यालय भनेकै त्यही हो हैन। विश्वविद्यालय भनेकै के हो त भने संसारका विभिन्न सभ्यता, विभिन्न ज्ञानहरूलाई अनुसन्धान गर्नका निम्ति खोलिने हो विश्वविद्यालय त। स्वाभाविक रूपमा संस्कृत भाषा हिन्दू समाजको, दक्षिण एसियाको हिन्दू समाजका थुप्रै 2000 वर्ष अगाडिका चिजहरू त्यहाँ संग्रहित भएको हुनाले त्यहाँ के भएको रहेछ भने त नामी विश्वविद्यालयमा त पढाइने नै भयो नि, त स्वाभाविक कुरा हो। त्यसको निम्ति भन्न चाहिँ हामी नेपालमा पनि, नेपाल एकदम धनी भयो, यहाँका विद्वानहरूले चाहिँ एकदम राम्रोसँग काम गर्न थाले भनेदेखि नेपालमा स्वाभाविक रूपमा संसारमा रहेका विभिन्न सभ्यता अध्ययन गर्नका निम्ति क्याम्पसमा, युनिभर्सिटी स्तरमा हामीले विभिन्न भाषाहरूको पढाइ त राख्छौँ नै। विश्व भाषा क्याम्पस खोले त्यो त राखिन्छ नै, त्यो अर्कै विषय हो। तर त्यो भनेको चाहिँ एक कक्षादेखि, शिशु कक्षादेखि आफ्नो मातृभाषा समेत राम्रोसँग बोली नफुटिसकेको मान्छेहरूको निम्ति बोझ बनाउने भने त होइन नि, त्यो त होइन। पिएचडी जुनसुकै विषयमा नै गर्न सकिन्छ भनेको मतलब पिएचडी को पाठ्यक्रम एक कक्षादेखि नै पढाउनु पर्छ भने हो र? यसरी त तर्क गर्न मिल्दैन, त्यो कुरा होइन। त्यसकारण यसको मूल राजनीति चाहिँ कतातिर छ त भने नेपाली समाजलाई हिन्दूकरणको प्रक्रियामा लाने कुरासँग यसको सम्बन्ध छ। जुन कुरा चाहिँ गलत कुरा, जुन कुराले चाहिँ हाम्रो समाजलाई स्वस्थ बनाउँदैन, जुन कुरा चाहिँ ठिक कुरा होइन, त्यो कुरा ठिक कुरा होइन। त्यसकारणले गर्दाखेरि यो यसको राजनीतिको मूल स्रोत यहाँ नै छ। सँगसँगै एउटा नयाँ कुरा पनि छ यसमा, किनकि जाने वा नजाने कुनै चिज गरिसकेपछि त्यसबाट छिट्टै मान्छे भाग्न सक्दैन। जस्तो कि नेपालमा जतिसुकै भने पनि जनकपुरबाट, त्यसपछि अब चाहिँ संस्कृत विश्वविद्यालयबाट,
वा चाहिँ अब भृगुटी मण्डपको संस्कृत क्याम्पसबाट वा चाहिँ नि मटियानीबाट हैन इत्यादि ठाउँहरूबाट संस्कृत जानेका स्कलरहरूको उत्पादन भइरहेको छ हैन। संस्कृत जानेका स्कलरहरूको उत्पादन भइरहेको छ। अब ती सबैले त्यो संस्कृतबाट जीवन कहाँबाट धान्छन् त, कमाई कसरी गर्छन्? सबै मन्दिरमा पुजारी त पहिले नै छन्, तिनीहरू पुजारी बन्न पाउनेवाला छैन हैन। त्यसै गरी चाहिँ पुरै त्यहाँ गर्ने भने पहिले नै पुष्ट्यौदी पुरै त्यहाँ गर्नेहरू छन्, उनीहरू पढेका मान्छेलाई पुरै त्यहाँ गर्ने भन्ने त हुँदैन हैन। भनिसकेपछि ती मान्छेहरू अरू ठाउँमा चाहिँ जीवन निर्वाहका निम्ति उनीहरूले रोजगारीमा जानुपर्ने अवस्था छ। त्यसको निम्ति उनीहरूलाई धेरै गाह्रो छ हैन। अब त्यसमध्ये अब संस्कृतलाई एक कक्षादेखि नै अनिवार्य गराइदियो भने वा ऐच्छिक भन्यो भने ऐच्छिकको बारेमा म एकछिनमा आउँछु। त्यो अनिवार्य नै गराउन खोजेको, त्यसको नियत अनिवार्य नै गराउन खोजेको। गराइसकेपछि के हुने भयो त भन्यो भने प्रत्येक स्कुलमा 2 वा 3-4 जना चाहिँ संस्कृत विश्वविद्यालय संस्कृत क्याम्पसहरूबाट उत्पादन भएको खास जातको मान्छेको शिक्षित तबकालाई चाहिँ उसले रोजगारी दिन सक्ने भयो। यो पनि 10-20 हजार मान्छेलाई रोजगारी दिने कुरा हो यो हैन। यताबाट आइराखेको छ। भनिसकेपछि यो चाहिँ राजनीति भयो। यो चाहिँ के राजनीति हो भने क्रमशः हिन्दूकरणको प्रक्रियामा लाने राजनीति हैन। अब जहाँसम्म ऐच्छिक भनेर जो भनियो, ऐच्छिक भनियो, अब कस्तो ऐच्छिक हुने? जस्तै यदि तर्कको आधारमा गर्ने गरे जस्तो संस्कृत भाषाभित्र भएका ज्ञानहरू सबै मान्छेले लिनुपर्ने हुन्छ, त्यसले हामीलाई अगाडि बढाउँछ भनेर मान्ने हो भने त्यसलाई अनिवार्य बनाउनु पर्यो। किनकि संस्कृत नपढ्ने अर्को मातृभाषा पढ्ने मान्छे त्यो ज्ञानबाट त वञ्चित हुने भयो नि। वञ्चितै हुन्न हुने ज्ञान छ भने त सबैलाई दिनु पर्यो, किनकि त्यसलाई अनिवार्य बनाउनु पर्यो। अनिवार्य भएन, अनिवार्य होइन, ऐच्छिक भन्यो पछि यो तर्क नै मिलेन। यदि संस्कृत भाषाभित्र भएका चाहिँ तमाम चिजहरू चाहिँ सम्पूर्ण मान्छेले एक कक्षादेखि नै लिनै पर्ने खालको हो भने त्यसलाई ऐच्छिक बनाउन मिल्दैन हैन। त्यसलाई अनिवार्य बनाउनु पर्ने हुन्छ। तर अनिवार्य बनाउने इच्छा चाहिँ छ, तर अनिवार्य भन्यो भने त हिजोदेखि नै विरोध भएर आइराखेको छ भनेर के गरियो त भने ऐच्छिक। अब ऐच्छिकको पनि अर्थ के हो त भने विद्यार्थीले छनौट गर्न पाउने ऐच्छिक भने होइन। किनकि अघि टङ्कजीले हास्यास्पद हुन्छ त्यसो भयो भने त भन्नुभयो, भनेको अर्कै हो। यो भनेको के हो त भने कुनै विद्यालयले त्यो ठाउँको कुनै मातृभाषा पनि पढाइमा राख्न सक्ने, उसले राखेन, त्यो राख्न चाहेन भनेदेखि चाहिँ संस्कृत राख्न सक्ने भने हो। ऐच्छिक त्यहाँनिर हो। ऐच्छिक विद्यार्थीले छनौट गर्ने अर्थमा होइन कि ऐच्छिक चाहिँ त्यो विद्यार्थीले छनौट गर्ने अर्थमा होइन कि विद्यालयले चाहिँ छनौट गर्ने अर्थमा भनियो। यो पनि धेरै गम्भीर कुरा छ। किन गम्भीर कुरा छ भने पहिलो कुरा त मातृभाषामा शिक्षा भनेको मातृभाषाको 100 पूर्णाङ्कको किताब बनाउने भनेको होइन नि। मातृभाषामा शिक्षा दिने भने त प्रारम्भिक शिक्षा चाहिँ अथवा आधारभूत शिक्षा चाहिँ मातृभाषाबाट सुरु गर्ने भनेको त मातृभाषाको 100 पूर्णाङ्कको एउटा किताब त्यहाँ राखिदिने भने हो र? त्यसो भनेको होइन। भने त के हो त भने एक कक्षाको पढाइको सम्पूर्ण भाषा नै त्यो मातृभाषा हुने भने। जस्तो कि तामाङ भाषालाई एक कक्षामा कुनै विद्यालयमा राखियो भने त्यो एक कक्षाको गणित पनि तामाङ भाषामा पढ्ने हैन। अरू जति पनि सब्जेक्टहरू छन् त्यो चाहिँ तामाङ भाषामा विद्यार्थीलाई बुझाउने भनेको। त्यहाँभित्र अङ्क इङ्ग्लिस हुन सक्छ हैन। a + b होल स्क्वायर पढ्नु पर्यो, 1 2 3 4 अङ्क पढ्नु पर्यो, 1 2 3 4 पढ्नु पर्यो भने त्यो अक्षरहरू इङ्ग्लिस होलान्, नेपाली होलान्, तर त्यसलाई पढाउने भाषा चाहिँ कुन बनाउने भन्दाखेरि तामाङ भाषा। शिक्षकले तामाङ भाषामा पढाउने हैन, ताकि विद्यार्थीले त्यसलाई ग्रहण गर्न सजिलो होस् भने। अघि टङ्कजीले भनेको कुरा बिल्कुल ठिक छ त्यसमा कि मातृभाषामा पढाइ गर्ने भने त मातृभाषा मार्फत पढाइ गर्ने भने हो, मातृभाषाको कोर्स पढाउने भने होइन नि। पहिलो कुरा त संविधानले सोच्न खोजेको कुरा नै विकृत बनाइदियो यिनीहरूले। अहिलेको सत्ताले त विकृत बनाइदियो। मातृभाषामा पढाइ गर्ने भने त मातृभाषाको पाठ्यक्रम राख्ने भनेर परिभाषित गर्ने भयो। यसले हामीले त 26 भाषामा पाठ्यक्रम बनाइसकेका छौँ भन्ने हैन। यो कुरा नै गलत कुरा हो। अब हुने के भयो त यथार्थमा चाहिँ परिणाममा के हुन्छ त अब ऐच्छिक गर्ने भनेपछि पनि हुन्छ के त भने पहिलादेखि नै नेपालमा पढ्न पाएको जाति र शिक्षकहरू र हेडमास्टरहरू र सञ्चालक समितिमा को छन् त सबभन्दा बढी भनेर हेर्यो भने अब घरमा रुद्री पाठ गर्नेहरूकै समुदायबाट बढी हुने कुरा भइहाल्यो। किनकि जसले पढ्न पायो पहिला त्यो नि त शिक्षक भएको छ। जसले पढ्न पाए त्यही शिक्षक भएको छ, जसले पढ्न पाए त्यही सञ्चालक समितिमा आउने भयो
अब तिनीहरूले छनौट गर्ने भयो क्या, अब यहाँ कुन मातृभाषा राख्ने छनौट गर्दाखेरि त स्वतः नै अब हाम्रो समाज त कस्तो छ त भने एउटा जस्तो कि लिम्बूहरू चाहिँ एकदम बहुसङ्ख्या भएको ठाउँ छ भने त्यहाँ फेरि अलिकति राई पनि हुन्छ होइन, अलिकति बाहुन पनि होला, अलिकति दलित पनि होला, त्यो त भइहाल्छ। अलिकति मतलब एकदम पुरै अत्यधिक बहुसङ्ख्या भएको मात्र क्षेत्र त अचानक थोरै मात्रै भेटिन्छ। अब त्यहाँ विवाद के हुने भयो त भने त्यहाँ राई पनि छ, लिम्बू पनि छ, अब क्षेत्री बाहुन पनि छ, वा चाहिँ दलित पनि छ, गुरुङ पनि छ भन्ने नाममा चाहिँ अब कुन चाहिँ मातृभाषा राख्ने त भनेर विवाद निकाल्ने र अब मातृभाषामा विवाद भयो, कुन राख्ने विवाद भयो भनिसकेपछि अनि त्यसलाई अब यसको सट्टा भने सधैँ छ भनेर संस्कृत हाल्छ। त्यो राजनीति सुरु हुन्छ नि त्यहाँ त, किनकि व्यवहारमा जाँदाखेरि त त्यो राजनीति सुरु हुन्छ कि सबभन्दा बढी राजनीति कहाँ लागु हुन्छ भने त त्यो त ओडामा गएपछि लागु हुन्छ नि, सबभन्दा पहिला त त्यहाँ लागु हुन्छ। त्यहाँदेखि यसको अर्को गाँठो फुकाउने कुरातिर छलफल छैन। भाषा आयोगले गर्नुपर्ने काम त त्यो थियो नि। त्यो के थियो त मातृभाषामा पढाइ गर्ने चाहिँ मान्नुहोस् एउटा विद्यालय वरपर स्थानीय निकायमा तामाङ पनि छ, गुरुङ पनि छ, मगर पनि छ, खस नेपाली भाषा मातृभाषा भएको समुदाय पनि छ भए पनि त्यो क्षेत्रमा चाहिँ तामाङ बाहुल्यता छ, अरूको जनसङ्ख्या भन्दा त्यो बढी छ भने अथवा एउटा नियम बनाएर कुन स्तरमा राख्ने भनेर भनेपछि त्यहाँ चाहिँ सबैले नै तामाङ भाषामा पढ्ने बनाउने भने हो नि, द्वितीय भाषा होइन। खस नेपाली हुनेको खस नेपाली भाषा पनि भइहाल्छ, तर तामाङ भाषाको क्लासमा पनि बस्ने भने हो। यसो गरेपछि पो त अनि त्यो भाषा अरू सबैको निम्ति चाहिँ तामाङको निम्ति मात्रै नभइकन अरू सबैको निम्ति त्यो भाषा समृद्ध अथवा त्यो भाषा सम्मान गर्न योग्य र त्यो भाषा चाहिँ जीवित रहने भने हो। त्यो त यहाँ त मातृभाषामा पढाइ हुने भने त कता लान खोजिरहेको, जस्तै पश्चिम बङ्गालमा पढ्न गयो भने त हिन्दी भाषीले पनि त पढ्न त्यहाँ त बङ्गाली भाषामा पढ्नुपर्छ। हिन्दी भाषा पनि उसले जाने हुन्छ, बङ्गाली भाषा उसले स्कुलमा पढ्छ, तब न बङ्गाली भाषा चाहिँ त्यो ठाउँको निम्ति रक्षा हुन्छ र त्यस मार्फत त्यो सम्मानित हुन्छ, त्यस मार्फत त्यो समुदाय पनि सोच्ने हुँदै जान्छ। त्यसैले यहाँ त मातृभाषामा शिक्षा लिने भने त के गर्न थाल्यो त भने एक त मातृभाषाको एउटा 100 फुल मार्कको चाहिँ एउटा पाठ्यक्रममा हालिदिने, किताब हालिदिने भनेर भन्न थालियो। अर्कोतिर के भन्न थालियो त भने मातृभाषामा पढाइ हुने भने चाहिँ जसको मातृभाषा हो त्यसले मात्रै त्यो मातृभाषा पढ्ने भन्ने अर्थ थाल्यो। त्यसो हो भने त यो बहुभाषिक नीति भन्नेको त विकृत भइहाल्यो नि, त्यो भनेकै होइन नि। जसरी अहिले तामाङ भाषा मातृभाषा हुनेले पनि नेपालीमा पढ्न परिरहेको छ, त्यसै गरी नेपाली मातृभाषा हुनेले पनि तामाङ भाषामा पढाइ हुने ठाउँमा जाँदाखेरि चाहिँ उसले तामाङमा पढ्ने भनेको त्यसको मतलब उसको नेपाली भाषा हराउने त होइन, उसको बोलीचालीमा त सधैँ छ त्यो आफ्नो प्राथमिक भाषाको रूपमा, त्यो पो भने हो त। त्यसमा भाषा आयोग र नेपालको राज्यले संविधान बन्दाखेरि सोचिएको जो त्यसमा चाहिँ जुन भाव थियो त्यसलाई विकृत बनाउँदैछ, त्यसलाई विकृत बनाउँदैछ र त्यसलाई अन्त्यतिर लाँदैछ। अब हुनेवाला के भयो त भने एकातिर चाहिँ अब संस्कृत मातृभाषाको बिचमा चाहिँ झगडा बहस हुने, अर्कोतिर त्यसको विकल्प चाहिँ संस्कृत पढ भनिदिने भनिसकेपछि यो चाहिँ ऐच्छिक भने पनि सारा त यो अनिवार्य बनाउने दिशा हो हैन। अनिवार्य फुटाउ र राज गर भन्ने सिद्धान्त अन्तर्गत चाहिँ अनिवार्य बनाउने विषय हो। किनकि कसरी पनि हुन्छ त यो भने जुन संस्कृतलाई एक कक्षामा पढाइन्छ त्यसको तार जोडिँदै जाँदाखेरि क्याम्पस र विश्वविद्यालयसम्म छ हैन, तार जोड्नु पर्यो नि हैन, धागो जोड्दै जाँदा त जसलाई एक कक्षामा पढाइन्छ उसको चाहिँ विश्वविद्यालयसम्म छ, अरू मातृभाषाको चाहिँ क्याम्पस पनि छैन भनिसकेपछि त स्वाभाविक रूपमा त्यो त क्रमशः अरूमाथि फेरि हस्तक्षेप गर्ने प्रक्रियाको रूपमा जान्छ र त्यो चाहिँ अनिवार्य बन्न पुग्छ। यो अनिवार्य बनाउने भनेको कुरा चाहिँ धेरै अर्थमा गलत कुरा भयो। अघि भाषाशास्त्रीय कुरा गर्दाखेरि टिकाजीले पनि भनिहाल्नु हो कि सबभन्दा बढी जेमा बच्चाले चाहिँ ग्रहण गर्न सक्छ त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने कुराको साथमा यहाँ नयाँ राजनीति चाहिँ के छ भने जसरी हुन्छ कुनै न कुनै नाममा चाहिँ हिन्दूकरणको प्रक्रियालाई अगाडि बढाउने भन्ने यो मलाई लाग्दछ फेरि अर्को प्रकारको हिन्दूकरणको प्रक्रियाको निम्ति ल्याइएको हो। अब म यसलाई एउटा कुरा मलाई सोध्न मन लाग्यो है, म सक्छु पहिला है एउटा कुरा सोध्न मन लाग्यो। मैले यो डिबेट यो गर्ने अंगुरजी अंगुर हरि सर एकछिन पक्नुस् न प्रेजेन्टेसन दिनुस् न पक्नुस् ए म सकिहाल्छु 1 मिनेटमै। त्यसकारणले गर्दाखेरि यो चाहिँ यसको राजनीतिको कोणबाट हेर्दाखेरि चाहिँ स्वाभाविक रूपमा यो हिन्दूकरणको प्रक्रियासँग नै यसको सम्बन्ध भएको हुनाले यो कुनै पनि अर्थमा नेपाली समाजको निम्ति राम्रो कुरा भएन।
त्यो धर्मनिरपेक्षताको कोणबाट पनि राम्रो भएन, बहुभाषिक नीतिको कोणबाट पनि राम्रो भएन, र त्यो भर्खरका शिशुहरूको निम्ति बोझ थप्ने कोणबाट पनि राम्रो भएन, र चाहिँ सम्पूर्ण मान्छे सम्पूर्ण जनताबाट उठाएको राजस्वको अरबौं रुपियाँ चाहिँ त्यो प्रक्रियामा खर्च गर्ने कुराबाट पनि यो राम्रो भएन। कतैबाट पनि यो लोकतान्त्रिक वा जनप्रिय विषय भन्न सक्दैन। अब यहाँ थप कुरा चाहिँ यो एकदम छलफल गर्दै जाँदा जहिले पनि कहाँ आउने गर्छ भने यो साम्प्रदायिक रङतिर जाने गर्छ हैन। जस्तो कि केही क्षेत्रीय ब्राह्मण परिवारबाट आएकोहरूले चाहिँ अलिकति आफन्त जस्तो भाषा ठान्ने, हाम्रो हेप्यो जस्तो ठान्ने, जनजाति इत्यादिबाट आएको चाहिँ हामीलाई अर्काको भाषा लाद्नु खोज्यो भने त्यो कुरा छैन। मेरो विचारमा फेरि पनि यो सबै नेपालीहरूको सरकारको विषय हो। कसैले पनि अनावश्यक चिजमा त्यो ढङ्गले दबाव र खर्च गरिनु हुँदैन। बच्चाहरूलाई आफ्नो भाषामा पढ्न दिनुपर्छ र अहिलेको मूल आवश्यकता भनेको स्वाभाविक रूपमा खस नेपाली बाहेकका अन्य भाषाहरूलाई कुन स्तरसम्म कसरी कार्यकारी बनाउने, कसरी उनीहरूको रक्षा गर्ने पर्दछ। र अन्तिममा मैले यो बिट मार्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यसको विरोध दृढतापूर्वक नगरिने हो भने, सङ्गठित रूपमा नगरिने हो भने चाहिँ उनीहरू नेपालको सत्ता र नेपालको सरकारको जो रवैया छ त्यो रवैयाको कारणले चाहिँ यो लागू गरिँदैन भनेर चाहिँ ढुक्क हुन सक्ने अवस्था छैन। मैले सकेँ। अरू केही प्रश्न छन् भने भन्नुहोस्। धेरै धेरै धन्यवाद राजनीतिक विश्लेषक आहुति ज्यूलाई।